हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र हजुरहरू नयाँ हुनुहुन्छ भने म सुजन किजिम मगर र श्री बुद्ध युवा क्लबद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिताको आज फाइनल दिन। फाइनल म्याच चाहिँ ग्वास्लुङ भर्सेस गैरखोदी आयोजक टिमकै छ र यो फाइनल म्याच चाहिँ एकदमै प्रतिस्पर्धा हुने आश राखिएको छ। ग्वास्लुङ भर्सेस गैरखोदीको अहिलेसम्मको म्याचमा विजेता ग्वास्लुङ मात्रै भएको छ र आज यस गैरखोदीको आफ्नै होम ग्राउन्डमा म्याच भएको कारणले गैरखोदी भर्सेस ग्वास्लुङको म्याच एकदमै प्रतिस्पर्धा हुने आश राखिएको छ र खेलाडी साथीहरू सबै मैदानमा उत्रिसक्नु भएको छ र यहाँ हाम्रो अतिथिज्यूहरूले चाहिँ खेलाडी साथीहरूलाई हौसला प्रदान गर्नुभएको छ। आजको यस म्याचमा चाहिँ एकदमै रोमाञ्चक पनि हुने आश राखिएको छ किनभने एकदम दर्शकहरू पनि एकदमै छ है। ग्वास्लुङतर्फ पनि एकदमै धेरै दर्शक छ भने गैरखोदीतर्फ पनि एकदमै धेरै दर्शकहरू ग्राउन्ड नजिकै आइसक्नु भएको छ है। अघिबाट एकदमै चिच्याइराख्नु भएको छ है, कसैले ग्वास्लुङ ग्वास्लुङ, कसैले गैरखोदी भन्दै चिच्याइराख्नु छ है। आफ्नो टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र अहिले सर्भिसको पालो सर्भिस चाहिँ हाम्रो ग्वास्लुङको टिमबाट हुँदैछ अहिले। हाम्रो डिफेन्स बल कटाउन सफल, राम्रो सर्ट थियो तर बल आउट हुन पुग्यो र ग्वास्लुङको टिमबाट अहिले खाता खोल्न सफल। नम्बर रहेको छ 1-0। फेरि पनि नम्बर आउन सफल, ग्वास्लुङको नम्बर रहेको छ 2-0। एकदमै राम्रो प्रहार थियो तर बल आउट हुन सफल। नम्बर रहेको छ ग्वास्लुङ 3 गैरखोदी 1। फेरि पनि नम्बर ग्वास्लुङतर्फ, ग्वास्लुङ 4 छ भने गैरखोदी 1। एकदमै राम्रो सर्ट, फेरि पनि नम्बर ल्याउन सफल, ग्वास्लुङ 4 छ भने गैरखोदी 1। 4 अन्तरले ग्वास्लुङ अगाडि छ अहिले। गेम एकदमै प्रतिस्पर्धामा गइरहेको छ। ओहो, एकदम राम्रो, एकदम डिफेन्स राम्रो थियो र नम्बर ल्याउन सफल, गैरखोदी 2 ग्वास्लुङ 5। 2-5। राम्रो स्पाइक थियो तर टच हुन पुग्यो र नम्बर रहेको छ गैरखोदी 3 ग्वास्लुङ 5। एकदमै राम्रो स्पाइक र नम्बर गैरखोदी तर्फ, गैरखोदी 4 छ भने ग्वास्लुङ 5। 1 नम्बरको फरकले अहिले ग्वास्लुङ अगाडिको छ। राम्रो स्पाइक
र नम्बर फेरि गसुङतर्फ गसलुङ छ छ भने गैराखोदी पाँच छ पाँच बल आउट हुन पुग्यो र नम्बर फेरि गैराखोदीतर्फ गैराखोदी छ छ भने गसलुङ छ छ बराबर एकदमै प्रतिस्पर्धा रहेको छ म्याच राम्रो स्पाइक गसलुङको खेलाडी साथीले एकदमै राम्रो स्पाइक हाल्नुभयो र नम्बर रहेको छ सात छ बल पठाउन सफल फेरि पनि राम्रो स्पाइक नम्बर रहेको छ गसलुङ आठ गएर खोजी छ आठ छ एकदमै राम्रो प्रहार थियो फेरि पनि बल आउट हुन पुग्यो र नम्बर रहेको छ नौ छ गसलुङ नौ गैराखोदी छ एकदमै राम्रो प्रहार र राम्रो राम्रो डिफेन्स थियो तर बल उठ्न सकेन र नम्बर रहेको छ सात नौ गैराखोदी सात गसलुङ नौ फेरि पनि नम्बर गैराखोदीतर्फ गैराखोदी नौ आठ छ भने गसलुङ नौ आठ नौ एकदमै राम्रो प्रहार तर बल उठ्न सफल फेरि पनि एकदम राम्रो डिफेन्स एकदमै राम्रो प्रहार र सेक आउट गरेर गसलुङको साथीले फेरि नम्बर जोड्न सफल नम्बर रहेको छ दस आठ गसलुङ दस गैराखोदी आठ र यो म्याच चाहिँ बेस्ट अफ फाइभको हुनेछ किनभने हाम्रो फाइनल म्याचहरू चाहिँ बेस्ट अफ फाइभको हुने भएर यो म्याच तिन सेट कसले जित्छ उनी विजेता घोषणा हुनेछ म्याच एकदमै प्रतिस्पर्धा भइरहेको छ र हाम्रो दर्शकहरूले पनि खेलाडी साथीहरूको हौसला एकदमै बढाइदिनु भएको छ एकदमै उहाँहरूले सपोर्ट गर्नुभएको छ हुटिङ दिनुभएको छ र फेरि नम्बर ल्याउन सफल गसलुङ गसलुङको एघार छ भने गैराखोदी आठ एघार आठ एकदमै राम्रो प्रहार थियो तर चेकमा पर्यो राम्रो डिफेन्स ओ राम्रो हाम्रो राजन साथीले एकदमै राम्रो डिफेन्स र बल नम्बर ल्याउन सफल भएको छ गैराखोदीतर्फ गैराखोदीको नौ छ भने गसलुङको एघार नौ एघार एकदमै राम्रो प्रहार बल ओ एकदमै राम्रो स्ट्राइक थियो तर बल आउट हुन पुग्यो र नम्बर रहेको छ गैराखोदीतर्फ दस एघार गैराखोदी दस छ भने गसलुङ एघार दस एघार एकदमै राम्रो स्ट्राइक गसलुङतर्फ नम्बर जोड्न सफल नम्बर रहेको छ बाह्र दस ओ राम्रो प्रहार थियो तर बल उठ्न सकेन र नम्बर फेरि गैराखोदीतर्फ एघार बाह्र गेम एकदमै प्रतिस्पर्धा गइरहेको छ बल एकदमै उठ्यो है एकदमै राम्रो प्रहार तर बल उठ्न सफ नम्बर फेरि गैराखोदीतर्फ गैराखोदीको
बाह्र छ पनि गसुङ बाह्र बाह्र बराबर एकदमै राम्रो प्रहार तर बल उठ्न खोजेको थियो तर बल उठ्न असफल र नम्बर रहेको छ गसुङतर्फ 13-12 एक नम्बरको फरकले गसुङ अगाडि पुगेको छ भने एकदमै गेम एकदमै प्रतिस्पर्धा चलिरहेको छ एकदमै राम्रो स्ट्राइक तर चेक ओ अहिले गसुङको साथीहरू एकदमै झुक्किनु भयो र नम्बर गएर खुदीतर्फ 13-12 एकदमै राम्रो प्रहार थियो तर चेक आउट भएर फेरि नम्बर गसुङतर्फ नै 14-12 गसुङ 14 छ भने गएर खुदी ए सरी गसुङ 14 छ भने गएर खुदी 13 एक नम्बरको अन्तरले गसुङले जितिरहेको छ अहिलेसम्म एकदमै राम्रो प्रहार फेरि चेक आउट भएरै फेरि नम्बर जोड्न सफल गएर खुदीले 14-12 एकदमै प्रतिस्पर्धा चलिरहेको छ म्याच र हाम्रो एकदमै राम्रो प्रहार र बल आउट हुन पुग्यो र नम्बर फेरि पनि गएर खुदीतर्फ 15-14 एकदम राम्रो तरिकाले बल खसाइदिनु भयो उहाँले र फेरि नम्बर पनि गसुङैतर्फ नम्बर रहेको छ 15-12 गेम एकदमै प्रतिस्पर्धा चलिरहेको छ अहिले एकदमै राम्रो प्रहार फेरि पनि नम्बर गएर खुदीतर्फ 16-15 एकदम राम्रो डिफेन्स तर बल कट्न असफल र नम्बर रहेको छ 16-12 गसुङ 16 छ भने गएर खुदी पनि 16 एकदमै राम्रो डिफेन्स थियो तर नम्बर रहेको छ 17-16 गसुङ 17 छ भने गएर खुदी 16 बल कट्न असफल र फेरि नम्बर गएर खुदीतर्फ गएर खुदी 17 छ भने गसुङ 17 एकदमै राम्रो प्रहार थियो तर बल उठ्न सफल बल कट्न असफल नम्बर रहेको छ 18-17 गएर खुदी 18 छ भने गसुङ 17 एकदमै राम्रो स्ट्राइक फेरि नम्बर गइदा खुदीतर्फ नम्बर रहेको छ 19-17 एकदमै राम्रो प्रहार चेक आउट भएर बाहिर गएको छ र नम्बर फेरि पनि गएर खुदीतर्फ 20-17 एकदमै राम्रो प्रहार तर बल उठ्न सफल फेरि पनि राम्रो प्रहार तर एकदमै राम्रो डिफेन्स एकदमै राम्रो डिफेन्स थियो तर आउट नपुग्यो फेरि नम्बर गएर खुदीतर्फ 21-17 नम्बर गसुङतर्फ गसुङको 18 छ भने गएर खुदी 21 बल फेरि नम्बर फेरि गसुङतर्फ
गसलुङको 19 छ भने गैराखुदी 21 एकदमै राम्रो प्रहार फेरि नम्बर गैराखुदी तर्फ गैराखुदी 22 छ भने गसलुङ 19 22 19 एकदमै राम्रो प्रहार चेक आउट नम्बर फेरि पनि गैराखुदी तर्फ 23 19 एकदमै राम्रो डिफेन्स गसलुङ फेरि नम्बर गैराखुदी तर्फ गैराखुदीको 24 छ भने गसलुङ 19 24 19 अब एक नम्बरको एकदमै राम्रो सर्ट थियो तर त्यही अनुसारले डिफेन्स पनि एकदम राम्रो गर्नुभयो फेरि पनि राम्रो डिफेन्स राम्रो डिफेन्स एकदमै राम्रो स्पाइक र यो सेट गैराखुदीले हात पार्न सफल भएको छ एकदमै रोमाञ्चक भइरहेको छ गेम हाम्रो दर्शकहरूले नि एकदमै खेलाडी साथीहरूलाई एकदम हौसला प्रदान गर्नुभएको छ आफ्नो टिमहरूलाई एकदमै सपोर्ट गरेर हुटिङ गर्नुभएको छ र दोस्रो हाफ सुरु भइसकेको छ नम्बर खातो र नम्बर जोड्न सफल गैराखुदीतर्फ गैराखुदी 1 छ भने गसलुङ 0 1-0 फेरि पनि नम्बर गैराखुदीतर्फ 2-0 गसलुङले खाता खोल्न सफल भएको छ र गसलुङको 1 छ भने गैराखुदी 2 1-2 फेरि पनि नम्बर गसलुङतर्फ नम्बर रहेको छ 2-2 एकदमै राम्रो चेक एकदमै राम्रो सर्ट प्रा गर्नुभएको थियो एकदमै राम्रो स्पाइक तर बल आउन सक्ने एकदमै राम्रो डिफेन्ड हो गेम एकदमै प्रतिस्पर्धा थियो तर चेकमा फेरि नम्बर जोड्न सफल भएको छ गसलुङतर्फ गसलुङ 3 छ भने गैराखुदी 2-3 एकदमै राम्रो स्पाइक नम्बर जोड्न सफल भएको छ गैराखुदीतर्फ नम्बर रहेको छ 3-2 फेरि पनि नम्बर गैराखुदीतर्फ गैराखुदी 4 छ भने गसलुङ 3-3 एकदमै राम्रो प्रहार थियो र नम्बर गसलुङतर्फ गसलुङ 4 छ भने गैराखुदी 4-4 एकदमै राम्रो प्रहार नम्बर गैराखुदीतर्फ 5-4 नम्बर गसलुङतर्फ 5-5 गेम एकदमै प्रतिस्पर्धाको भइरहेको छ
एकदमै राम्रो डिफेन्स थियो तर बल उठ्न उठेन। फेरि नम्बर रहेको छ 6-5 गएर खुदी 6-6 भने गसलुङ 5-6-5 फेरि पनि नम्बर गैराखुदीतर्फ गैराखुदी 7-6 भने गसलुङ 5-7-5 नम्बर जोड्न सफल गसलुङको साथीहरूले। नम्बर रहेको छ 6-7 एकदमै राम्रो डिफेन्स राम्रो प्रहार थियो तर चेकमा पर्यो र नम्बर फेरि पनि गैराखुदीतर्फ 8-6 फेरि पनि नम्बर गैराखुदीतर्फ 9-6 एकदमै राम्रो स्पाइक गसलुङको साथीहरूको र नम्बर जोड्न सफल गसलुङ। नम्बर रहेको छ 7-9 एकदमै राम्रो स्पाइक फेरि पनि फेरि नम्बर जोड्न सफल 8-9 फेरि पनि नम्बर गसलुङतर्फ नम्बर रहेको छ 9-9 गेम एकदमै प्रतिस्पर्धा त चलिरहेको छ नम्बर गैराखुदीतर्फ 10-9 नम्बर जोड्न सफल गसलुङको साथीहरूले 10-10 गसलुङ 10-6 भने गैराखुदी पनि 10-10 एकदमै राम्रो स्ट्राइक नम्बर रहेको छ 11-10 फेरि पनि नम्बर गसलुङतर्फ 11-11 फेरि पनि नम्बर गसलुङतर्फ 12-11 एकदमै राम्रो चेक आउट नम्बर रहेको छ 13-11 फेरि पनि चेक आउट 14-11 गसलुङ 14 छ भने गैराखुदी 11 एकदमै राम्रो चेक आउट नम्बर रहेको छ 12-14
3 नम्बर गस्किन तर्फ 15-12 गस्किन 15 छ भने गरिरहेको थियो 12 बल फेरि पनि आउट हुन पुग्यो र नम्बर रहेको छ 16-12 गस्किन 16 छ भने गइरहेको थियो 12 14-12 एकदमै राम्रो प्रहार थियो फेरि पनि आउट नम्बर गस्किन तर्फ 17-12 एकदमै राम्रो स्ट्राइक फेरि पनि नम्बर गस्किन तर्फ 18-12 18-12 फेरि पनि नम्बर गस्किन तर्फ 19-12 फेरि पनि नम्बर गस्किन तर्फ 20-12 आठ अङ्कको अन्तरले गस्किन अगाडि छ भने आठ अङ्कको नम्बर गैरखुदीतर्फ गएर फेरि 13 छ भने गस्किन 20 फेरि पनि नम्बर गस्किन तर्फ 21-13 फेरि पनि नम्बर गस्किन तर्फ नम्बर रहेको छ 22-13 गस्किन 22 छ भने गइरहेको थियो 13 बल चेक आउट र नम्बर जोड्न सफल गइरहेको थियो टिमहरूले नम्बर रहेको छ 14-22 फेरि पनि नम्बर गइरहेको थियो तर्फ नम्बर रहेको छ 15-22 एकदमै राम्रो चेक आउट र नम्बर रहेको छ 23-15 गस्किन 23 छ भने गइरहेको थियो 23-15 नम्बर गइरहेको थियो तर्फ गइरहेको थियो 16 छ भने गस्किन 23 एकदमै राम्रो थियो र चेक आउट नम्बर रहेको छ 24-16 गस्किन 24 छ भने गइरहेको थियो 24-16 एकदमै राम्रो प्रहार थियो बल डिफेन्स भएर एकदमै राम्रो बल चलाएको थियो तर उठ्न सफल एकदम राम्रो प्रहार तर एकदमै राम्रो डिफेन्स गेम एकदमै प्रतिस्पर्धाको तर बल आउट हुन पुग्यो र नम्बर रहेको छ 25-16 यो सेट गस्किन टिमले हात पार्न सफल भएको छ र एक सेट गैरखुदीले जितेको छ भने एक सेट गस्किनको टिमले जितेको छ एकदमै प्रतिस्पर्धा चलिरहेको छ म्याचमा र यो तेस्रो हाफ
तेस्रो सेट र हाम्रो म्याच बेस्ट अफ फाइभको रहेको छ र बेस्ट अफ फाइभमा तिन सेट जुन टिमले जित्छ उही नै विजेता हुनेछ र अहिले दुवै टिमका साथीहरूले एक एक सेट जित्न सफल भइसकेको छ र सर्भिस पालो रहेको छ गसुङतर्फ एकदमै राम्रो प्रहार बल माइनस आएको कारणले गसुङको साथीहरूलाई एकदमै फाइदा भएको छ र खाता खोल्न सफल भएको छ गसुङको साथीहरूले नम्बर रहेको छ 1-0 फेरि पनि नम्बर जोड्न सफल गसुङको साथीहरूले 2-0 गसुङ 2 रहेको छ भने गएर खोदी 0 2-0 एकदमै राम्रो डिफेन्स गेम एकदमै प्रतिस्पर्धा चलिरहेको छ दुवै साथीको साथीहरू एकदमै गेममा ज्यान दिएर खेल्नुभएको छ र हाम्रो गैराखुदीको साथीहरूले नम्बर जोड्न सफल 1-2 फेरि पनि नम्बर गसुङतर्फ 3-1 फेरि पनि नम्बर गुवासुङतर्फ 4-1 गुवासुङ 4 रहेको छ भने गएर खुदी 1-4 नम्बर गएर खुदीतर्फ गएर खुदी 2 रहेको छ भने गुवासुङ 4-2 नम्बर फेरि गएर खुदीतर्फ 3-4 बल कट्न असफल फेरि नम्बर रहेको छ 5-3 गसुङ 5 रहेको छ भने गएर खुदी 3-5 फेरि पनि नम्बर गसुङतर्फ गसुङ 6-6 भने गएर खोदी 3-6 तिन नम्बरको अन्तरले गसुङ अगाडि रहेको छ फेरि पनि नम्बर गसुङतर्फ 7-3 फेरि पनि नम्बर गसुङतर्फ नै नम्बर रहेको छ 8-3 गसुङ 3 गसुङ 8 छ भने गएर खोदी 3-8 एकदमै राम्रो डिफेन्स नम्बर गएर खोदीतर्फ नम्बर रहेको छ 4-8 एकदमै राम्रो प्रहार नम्बर गसुङतर्फ नम्बर रहेको छ 9-4 एकदमै राम्रो डिफेन्स थियो तर बल आउट हुन पुग्यो र नम्बर रहेको छ 10-4 गसुङ 10 छ भने गएर खोजी 4-10
एकदमै राम्रो डिफेन्स, बल आउट हुन पुगेको छ र नम्बर गैराखुदीतर्फ, गैराखुदी 5-6 भने गसलुङ 10, द 5-10 एकदमै राम्रो डिफेन्स, एकदमै राम्रो स्पाइक तर बल उठ्न असफल, नम्बर रहेको छ 6-10 गैराखुदी 6-6 भने गसलुङ 10-6-10 एकदमै राम्रो प्राहको तर चेक, नम्बर गैराखुदीतर्फ 7-10 गैराखुदीतर्फ नम्बर रहेको छ 8-10 एकदमै राम्रो प्रहार, फेरि पनि नम्बर गसुनतर्फ 11-8 एकदमै राम्रो प्रहार थियो र बल आउट हुन पुग्यो, फेरि नम्बर गैराखुदीतर्फ 9-11 एकदमै राम्रो स्पाइक र नम्बर गसुनतर्फ 12-9 एकदमै राम्रो प्रहार थियो एकदमै गेम एकदमै प्रतिस्पर्धा चलिरहेको छ अहिले र नम्बर फेरि गसुङतर्फ गसुङ 13-6 भने गैराखुदी 9-13 एकदमै राम्रो डिफेन्स थियो तर बल उठ्न असफल, नम्बर गैराखुदीतर्फ 10-13 गैराखुदी 10-6 भने गसुङ 13-10 एकदमै राम्रो डिफेन्स, एकदमै राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो र नम्बर फेरि गैराखुदीतर्फ 11-13 नम्बर गैराखुदीतर्फ नै नम्बर रहेको छ 12-13 नम्बर गसुनतर्फ गसुनको नम्बर 14-6 भने गैराखुदी 12-14 फेरि पनि नम्बर गसुनतर्फ गसुनको 15-6 भने गैराखुदी 12-15 एकदमै राम्रो प्रहार तर एकदमै राम्रो डिफेन्स फेरि पनि नम्बर गसुनतर्फ
वासनी 16 छ भने गएर खुदी 12 16 12 नम्बर गएर खुदी तर्फ गएर खुदी 13 छ भने गासनी 16 13 16 फेरि पनि नम्बर ग्वासलुङ तर्फ ग्वासलुङ 17 छ भने गएर खुदी 13 17 13 नम्बर फेरि पनि ग्वासलुङ तर्फ ग्वासलुङ 18 छ भने गएर खुदी 13 18 13 नम्बर गएर खुदी तर्फ गएर खुदी 13 छ भने ग्वासलुङ 18 13 18 फेरि पनि नम्बर गएर खुदी तर्फ गएर खुदी 14 छ भने ग्वासलुङ 18 14 18 एकदमै राम्रो प्रहार एकदमै राम्रो डिफेन्स गेम एकदमै प्रतिस्पर्धा गरिरहेको छ सँगसँगै हाम्रो दर्शकहरूले पनि खेलाडीहरूलाई एकदमै हौसला प्रदान गर्नुभएको छ र फेरि नम्बर ग्वासलुङतर्फ नै ग्वासलुङ 19 छ भने गएर खुदी 14 19 14 फेरि पनि नम्बर ग्वासलुङलाई ग्वासलुङ 20 छ भने गएर खुदी 14 20 14 एकदमै राम्रो स्ट्राइक नम्बर गएर खुदी तर्फ गएर खुदी 15 छ भने ग्वासलुङ 20 15 20 फेरि नम्बर ग्वासलुङ तर्फ ग्वासलुङ 21 छ भने गएर खुदी 15 21 15 फेरि पनि नम्बर गएर खुदी तर्फ गएर खुदी 16 छ भने ग्वासलुङ 21 16 21 एकदमै राम्रो प्रहार फेरि पनि नम्बर ग्वासलुङ तर्फ ग्वासलुङ 22 छ भने गएर खुदी 16 22 16 बल आउट हुन पुगेको छ र नम्बर गएर खुदी तर्फ गएर खुदी 17 छ भने ग्वासलुङ 22 17 22 एकदमै राम्रो थियो तर बल नम्बर फेरि हाम्रो गएर खुदी तर्फ गएर खुदी 18 छ भने ग्वासलुङ 22 18 बल्स नम्बर फेरि गएर खुदी तर्फ गएर खुदी 19 छ भने ग्वासलुङ 22 19 22 फेरि पनि नम्बर गएर खुदी तर्फ गएर खुदी 20 छ भने ग्वासलुङ 22 20 22 फेरि नम्बर ग्वासलुङ तर्फ
गुवासलुङ 23 छ भने गरखुदी 20 फेरि पनि गुवासलुङ तिरै नम्बर गुवासलुङ 24 छ भने गरखुदी 20 24 20 नम्बर रहेको छ गसलुङ तर्फ गसलुङ 25 छ भने गैरखुदी 20 र यो सिट पनि गसलुङले हात पार्न सफल भएको छ गसलुङले दुई सेट जित्न सफल भएको छ भने गैरखुदीले एक सेट तेस्रो सेटको सुरुवात भइसकेको छ सेक आउट र गुवासलुङले आफ्नो खाता खोल्न सफल भएको छ गुवासलुङ एक छ भने गैरखुदी 0-1 एकदमै राम्रो प्रहार अनि त्यसपछि हाम्रो गैरखुदीकोले पनि खाता खोल्न सफल भएको छ 1-1 आउट भएको छ नम्बर गैरखुदी तर्फ एकदमै राम्रो प्रहार थियो तर चेक हुन पुग्यो फेरि प्रहार राम्रै गरेको थियो तर चेक नपुग्यो र नम्बर एकदमै राम्रो प्रहार तर बल उठ्न सकेन फेरि नम्बर गसुङतर्फ नम्बर गैरखुदीतर्फ
नम्बर फेरि गसुङ तर्फ 7 बराबर एकदमै राम्रो फ्राहार तर एक बल गएर खुदी तर्फ 8-7 एकदमै राम्रो डिफेन्स नम्बर फेरि गएर खुदी तर्फ 9-7 एकदमै राम्रो प्रहार र बसको एकच छ बल चेक बल एकदमै राम्रो डिफेन्स अहिले पनि एकदमै राम्रो डिफेन्स यो ओ तर बल उठ्न सकेन नम्बर फेरि गसुङलाई नै 9-9 एकदमै राम्रो प्रहार एकदमै राम्रो एकदमै राम्रो प्रहार फेरि नम्बर गसुङलाई नै 10-9 बल आउट नपुगेको छ नम्बर गएर खुदीलाई 10-11 नम्बर फेरि गएर खुदीलाई नै 11-10 फेरि नम्बर गएर खुदीलाई नै 12-10 फेरि पनि नम्बर गएर खुदीलाई नै फेरि पनि नम्बर गएर खुदीलाई नै गएर खुदी 13 छ भने गसलुङ 10 13-10 एकदमै राम्रो प्रहार तर डिफेन्स एकदमै राम्रो फेरि पनि एकदमै राम्रो प्रहार दुवै साथीहरू एकदमै प्रतिस्पर्धाले म्याच खेलिरहेको छ एकदमै राम्रो प्रहार नम्बर रहेको छ 10 गइरहेको छ दर्शकहरूले नै एकदमै खेलाडीको हौसला बढाएको छ र फेरि नम्बर गसुङतर्फ नै गसुङको 12 छ भने गएर खुदीको 13 फेरि पनि नम्बर गसुङलाई नै गसुङ 13 छ भने गएर खुदी पनि 13-13 फेरि नम्बर गएर खुदीलाई गएर खुदीको 14 छ भने वासलुङको 13-14 एकदमै राम्रो प्रहार नम्बर फेरि गसुङलाई नै गसुङ 14 छ भने गएर खुदिनी 14-14 नम्बर गएर खुदीलाई गएर खुदी 15-14
एकदमै राम्रो प्रहार चेक आउट हुन पुगेको छ नम्बर फेरि बस्नुलाई नै छ भने गएर खुदीको पनि 15 एकदमै गेम प्रतिस्पर्धामा गइरहेको छ नम्बर गएर खुदीलाई 16-15 एकदमै राम्रो प्रहार तर बल डिफेन्स हुन पुगेको छ एकदमै राम्रो डिफेन्स नम्बर फेरि गएर खुदीलाई गएर खुदीको 17 छ भने ग्वास्लुङ 15-17 एकदमै राम्रो प्रहार थियो तर बल एकदम डिफेन्स भएको छ फेरि एकदमै राम्रो प्रहार एकदमै राम्रो प्रहार फेरि पनि नम्बर ग्वासुङलाई नै ग्वासुङको 16 छ भने गएर खुदीको 17 चेक हुन पुगेको छ फेरि पनि चेक एकदमै राम्रो प्रहार चेक आउट नम्बर रहेको छ ग्वासुङको 17 गएर खुदीको 17 बराबर एकदमै राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो 18-17 एकदमै राम्रो प्रहार एकदमै राम्रो डिफेन्स फेरि पनि राम्रो प्रहार थियो बल एकदमै राम्रो डिफेन्स नम्बर गएर खुदीतर्फ गएर खुदी 19 छ भने ग्वासुङ 17 एकदमै राम्रो प्रहार थियो तर चेक हुन पुग्यो एकदमै राम्रो डिफेन्स गेम एकदमै प्रतिस्पर्धामा गइरहेको छ अहिले नम्बर फेरि गएर खुदीतर्फ गएर खुदी 20 छ भने ग्वासुङ 17 नम्बर फेरि गएर खुदीतर्फ नै गएर खुदी 21 छ भने ग्वासुङ 21-17 फेरि नम्बर ग्वासुङलाई ग्वासुङ 18 छ भने गएर खुदी 21 18-21 बल फेरि आउट हुन पुगेको छ नम्बर गएर खुदीलाई गएर खुदी 22 छ भने ग्वासुङ 18 एकदमै राम्रो प्रहार तर डिफ्रेन्स हुने एकदमै राम्रो नम्बर फेरि ग्वासुङतर्फ 19 छ भने गएर खुदीको 22 एकदमै राम्रो प्रहार नम्बर
गैराखुजी तर्फ ते इज 19 एकदमै राम्रो सट नम्बर फेरि बसुनलाई बसुनको 20 छ भने गैराखुजीको 23 20 23 एकदमै राम्रो प्रहार थियो नम्बर गसुङतर्फ 21-23 गसुङको 21 छ भने गैराखुजीको 23 21-23 एकदमै राम्रो प्रहार तर बल उठ्न सकेन नम्बर गसुङतर्फ गसुङ 22 छ भने गैराखुजी 23 22-23 नम्बर गैराखुजीतर्फ गैराखुजी 24 छ भने गसुङ 22 24-22 एकदमै राम्रो प्रहार तर चेक हुन पुग्यो एकदमै राम्रो प्रहार तर डिफेन्स पनि एकदमै राम्रो छ नम्बर गुवासुङलाई गुवासुङ 23 छ भने गैराखुजी 24-23 एकदमै राम्रो प्रहार डिफरेन्स नै एकदमै राम्रो र नम्बर गैराखुजीलाई गैराखुजी 25 छ भने गसुङ 22 यो सेट गैराखुजीले हात पारेको छ र यो फाइनल सेट गसुङले 2 सेट हात पार्न सफल भएको छ भने गैराखुजीले 2 सेट र बेस्ट अफ 5 भएको कारणले 3 सेट जित्न पर्ने हुन्छ र यो फाइनल सेट हो र यो फाइनल सेट जसले जित्छ उनी दोस्रो बुद्ध कपको उपाधि जित्नेछ र यो फाइनल सेट 15 सकिनेछ गसुङले आफ्नो खाता खोल्न सफल नम्बर रहेको छ 1-0 गसुङ 1 छ भने गैराखुजी 0 1-0 एकदमै राम्रो प्रहार फेरि पनि नम्बर गैराखुजीतर्फ गैराखुजीले नि आफ्नो खाता खोल्न सफल गैराखुजी 1 छ भने गसुङ 1-1 एकदमै राम्रो प्रहार थियो तर बल कट्न असफल र नम्बर फेरि पनि गैराखुजीतर्फ गैराखुजी 2 छ भने गसुङ 1-2 एकदमै राम्रो प्रहार नम्बर गसुङतर्फ गसुङ 2 छ भने गैराखुजी 2-2 गेम एकदमै प्रतिस्पर्धामा गइरहेको छ र यो फाइनल सेट र हाम्रो खेलाडी मित्रहरूलाई नै एकदमै प्रेसर छ नम्बर फेरि गसुङतर्फ नै गसुङ 3 छ भने गैराखुजी 2-3 एकदमै राम्रो प्रहार चेक आउट हुन पुगेको छ र नम्बर गैराखुजीतर्फ
गैर खुदी तीन छे गुआसलुम तीन तीन बराबर एकदम राम्रो प्रहार नंबर गुआसलुम तर्फ गुआसलुम चार छे गैर खुदी तीन चार तीन फिर भी नंबर गुआसलुम तर्फ नई गुआसलुम पांच छे गैर खुदी तीन पांच तीन फिर नंबर गैर खुदी तर्फ गैर खुदी चार छे गुआसलुम पांच चार पांच नम्बर फेरि पनि गैर खुदी तर्फ गैर खुदी पाँच छ भने गुआसलुम पाँच पाँच बराबर एकदमै राम्रो प्रहार तर बल आउट हुन पुगेको छ नम्बर गुआसलुम तर्फ गुआसलुम छ छ भने गैर खुदी पाँच छ पाँच नम्बर गैर खुदी तर्फ गैर खुदी छ छ भने गुआसलुम छ छ बराबर एकदमै राम्रो प्रहार नम्बर गुआसलुम तर्फ गुआसलुम सात छ भने गैर खुदी छ सात छ एकदमै राम्रो प्रहार थियो नम्बर गैर खुदी तर्फ गैर खुदी सात छ भने गुआसलुम सात सात बराबर नम्बर फेरि गैर खुदी तर्फ नै गैर खुदी आठ छ भने गुआसलुम सात आठ सात र अहिले खेलाडी साथीहरूले ग्राउन्ड चेन्ज गरेको छ यो म्याच हाम्रो पन्ध्रमा सकिनेछ बेस्ट अफ फाइभको म्याच थियो दुई सेट गुआसलुमले जित्न सक्यो भने दुई सेट गैर खुदीले हात पारेको थियो र यो फाइनल सेट एकदमै प्रतिस्पर्धामा गइरहेको छ नम्बर रहेको छ आठ सात फेरि पनि नम्बर गैर खुदीलाई नै गैर खुदी नौ छ भने गुआसलुम सात नौ सात एकदमै राम्रो प्रहार नम्बर गुआसलुम तर्फ गुआसलुम आठ छ भने गैर खुदी नौ आठ नौ एकदमै राम्रो प्रहार त बल डिफेन्स हुन पुग्यो एकदमै राम्रो डिफेन्स नम्बर फेरि गुआसलुम तर्फ नै गुआसलुम नौ छ भने गैर खुदी नौ नौ बराबर नम्बर फेरि गुआसलुमलाई गुआसलुम दस छ भने गैर खुदी नौ दस नौ एकदम राम्रो प्रहार नम्बर गैर खुदी तर्फ
गइरहेको दि 10 छ भने शान्ति युवा क्लब गस्ने 10 10 बराबर फेरि पनि नम्बर गइरहेको दिलाई नै गइरहेको दि 11 छ भने गस्नु 10 11 10 एकदमै राम्रो प्रहार नम्बर गसुङतर्फ गसुङ नम्बर रहेको छ 11 बराबर गेम एकदमै प्रतिस्पर्धामा गइरहेको छ र अब 4 अङ्क जसले ल्याउनेछ उनी दोस्रो बुद्ध कपको उपाधि जित्नेछ र नम्बर फेरि पनि गइरहेको दिलाई गइरहेको दि 12 छ भने गसुन 11 12 11 एकदमै राम्रो प्रहार डिफेन्स पनि त्यस्तै नै राम्रो भइरहेको छ अहिले दर्शकहरूको हुटिङ पनि त्यस्तै छ र चेक फेरि पनि नम्बर गइरहेको दितर्फ गइरहेको दि 13 छ भने गसुन 11 13 11 एकदमै राम्रो प्रहार गसुङतर्फ गसुङ 12 छ भने गइरहेको दि 13 12 13 एकदमै राम्रो प्रहार गइरहेको दितर्फ गइरहेको दि 14 छ भने गसुङ 12 14 12 खेलाडी साथीहरूले एकदमै प्रेसरमा छ अहिले र एक नम्बर ल्याउन सफल भयो भने गइरहेको दिले दोस्रो बुद्ध यो क्लबको उपाधि जित्नेछ भने गसुङ पनि एकदमै प्रेसरमा छ र गेम एकदमै प्रेसरमा र नम्बर फेरि गइरहेको दिलाई गइरहेको दि 15 छ भने गसुङ 12 र यो कप जित्न सफल भएको छ गइरहेको दिले पहिलो इतिहास रचेको छ गइरहेको दिले अहिलेसम्मको म्याचमा गसुङ विजेता भएको थियो भने पहिलोचोटि गइरहेको दिले गसुङलाई पराजय गरेको छ र गइरहेको दि विजय भएको छ यो गइरहेको दिको लागि एकदमै खुसीको दिन हो र भक्त बहादुर आलेज्यूलाई अति अनुरोध गर्दछु फेरि पनि मायाको चिनो प्रदान गरिदिनु फेरि पनि मायाको चिनो अर्पण गरिदिनु हुनुहोस् वडा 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 नम्बर एकका सदस्य सबिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु नम्बर एकका सदस्य धनबहादुर थापाज्यूलाई पनि मायाको चिनो अर्पण गरिदिनु हुन आदि अनुरोध गर्दछु तालीले साथ दिनु होला वडा नम्बर एकका सदस्य श्री आशा नेपालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु फेरि पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि निवर्तमान वडा अध्यक्ष श्री श्री बहादुर आलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु वडा सदस्य श्री सबिना राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु फेरि पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य श्री आशा नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु
फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि श्री शुक्ला माविका प्रह केशर थापा ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अरुण आलेजीलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आयुष थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि लीला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि जितबहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहालेज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि नरबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नरबहादुर राणा बाजुबाट फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि कुम्बहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनको लागि टेकबहादुर थापाको छोरा पूर्णबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तेस्रो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि पुरानो रिसिङका क्याप्टेन ज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले साथ दिनु होला। अब भने द्वितीय सफल भएको थियो उहाँहरूको नाम भाषण गर्न चाहे हरबल खान, सन्तोष खान, खिलबहादुर परियार, शङ्कर विक, अनिल मल्ल, रितेश माकिम, सौरज मल्ल र टिम कोच शम्भु खान ठकुरी। Oh, wow.
त्यसै गरी दोस्रो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि साथी युवा क्लबका टिम क्याप्टेन ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आयोजक एले प्रथम स्थान हात गर्न सफल भएको थियो, त्यसैले म अब भने आयोजकका खेलाडी साथीहरूको नाम वाचन गर्न चाहे। सुजन थापा, कुमार माकिम, राजन थापा, कमल आले, सुरज राणा, सुजन राणा, अमर राणा, अमर आले, मदन राणा, दुलबहादुर आले माझगोट। तालीले साथ दिनु होला। प्रथम स्थानको ट्रफी वितरण गरिदिनु हुनको लागि श्री शुक्ल माविका प्रह केशव थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन बुद्ध युथ क्लबका बुद्ध युवा क्लबका टिम क्याप्टेनज्यूलाई हार्दिक अनुरोध गर्दछु।